हेलो फ्रेन्ड्स, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी कुरा गर्नेछौँ घर बनाउँदाको सम्पूर्ण नियमको बारेमा। घर बनाउँदा के कुरामा ध्यान दिनुपर्छ, घरको फाउन्डेसनदेखि लिएर टपसम्म सबै कुराहरू डिटेलमा एकाएक कुरा गर्नेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। आज हामी एउटै भिडियोमा सबै कुराको बारेमा डिटेलमा कुरा गर्नेछौँ। बिम, कलम, स्ल्याब, फुटिङ भयो, हजुरको झ्यालढोकाको साइज कति राख्ने, रुमको साइज कति राख्ने, टोयलेट बाथरुमको साइज कति राख्ने, यी सबै कुराको बारेमा हामी एउटै भिडियोमा डिस्कस गर्नेछौँ। सबै कुराको बारेमा जानकारी पाउन यो भिडियो लास्टसम्म हेरिदिनु र मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। आजको भिडियो चाहिँ अलि लामो नै हुनेछ र नआत्तिनु होला, भिडियोले चाहिँ लास्टसम्म हेरिदिनु होला। यो भिडियो चाहिँ हजुरले हेर्नुभयो भने चाहिँ हजुरले घर बनाउन सम्बन्धी पुरै नलेज हुनेछ, पुरै जानकारी हुनेछ। मैले A to Z यहाँ कुरा गर्नेछु, तलदेखि लिएर माथिसम्म पुरै कुरा गर्नेछु मैले। र यो चाहिँ हाम्रो इन्जिनियर साथीहरूको लागि त इम्पोर्टेन्ट भइ नै हाल्यो, तर जो कोही व्यक्ति आफ्नो घर बनाउन लाग्नु भएको छ अथवा घर बनाउन सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि त झनै इम्पोर्टेन्ट हुनुभयो। किन इम्पोर्टेन्ट हुनुभयो भनेपछि त्यहाँ मिस्त्रीहरूले काम गर्दाखेरि चाहिँ कामहरू गडबड गर्ने, यताउता धेरै मिस्टेकहरू गर्ने गर्छ त्यहाँ। र यो चाहिँ भिडियो हजुरले चाहिँ हेर्नुभयो भने चाहिँ हजुरलाई आइडिया हुन्छ सबै कुराको बारेमा। र त्यहाँ आफैले पनि इन्जिनियरलाई नबोलाई आफैले पनि सुपरभिजनको काम गर्न सक्नुहुन्छ। त्यहाँ कहाँ के मिस्टेक भइरहेछ हजुरलाई ठ्याक्कै थाहा हुन्छ त्यहाँ। त्यही भएर यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला, म यही भन्न चाहन्छु। र यो भिडियो हेर्दाखेरि हजुरहरूले कुनै ठाउँमा धेरै कुरा नबुझिन पनि सक्छ है। नबुझेको ठाउँमा चाहिँ अब हजुरले चाहिँ कमेन्ट मार्फत मलाई भन्न सक्नुहुन्छ, मैले यो ठाउँमा यो कुरा बुझिनँ भनेर, अथवा यो कुरा के हो भनेर, अथवा केही कुरा भन्न छुट्यो भने चाहिँ हजुरले चाहिँ तल कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हामी चाहिँ स्टार्ट गर्दैछौँ फुटिङबारे। र फुटिङबारे कुरो गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ कुरा गर्नेछौँ घर बनाउन चाहिँ अब कुन साइडबाट कति फिट छोड्नुपर्छ भन्ने बारे कुरा गर्छौँ। यसको बारेमा मैले एउटा डिटेलमा भिडियो बनाएको छु। इफ तपाईँले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। घर बनाउनुभन्दा अघि चाहिँ हामीले चाहिँ आफ्नो घरको अगाडि छेउछाउमा बाटोघाटो कति फिटको छ त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। नगरपालिकाबाट अमिन मगाएर अनि नाप्न लाउनुपर्छ। आफ्नो जग्गा कति फिटको रहेको छ, कति फिट बाई कति फिटको छ, लम्बाइ चौडाइ आफ्नो जग्गाको कति फिट बाई कति फिटको छ, अगाडिको बाटो कति फिटको छ, छेउको बाटो कति फिटको छ, त्यो सबै नपाउन लाएर जानकारी पाएर हामीले चाहिँ इफ हाम्रो घरको अगाडिको बाटोलाई चाहिँ 13 फिट बनाएर अनि बाँकी चाहिँ जग्गा छोड्नुपर्छ। अगाडि 13 फिट बनाएर हामीले चाहिँ 5 फिट मिनिमम छोड्नुपर्छ। अब इफ जग्गा चाहिँ हाम्रो चाहिँ थोरै छ भने हामीले चाहिँ 5 फिट छोड्नुपर्छ। अब जग्गा प्रशस्तै छ भने टन्नै छ भने हामीले चाहिँ अब 5 फिटले त भ्याउँदैन, घरको अगाडि 5 फिट छोडेर त भ्याउँदैन, हामीले चाहिँ 8 फिटसम्म छोड्नुपर्ने हुन्छ। र घरको छेउमा सपोज घरको छेउमा पनि रोड छ भने त्यसलाई चाहिँ हामीले 13 फिट पुर्याइ अनि त्यसपछि 5 फिट चाहिँ एक्स्ट्रा छोड्नुपर्छ। र त्यो 5 फिटमा क्लियर 5 फिट छोड्नुपर्छ। हामीले त्यो 5 फिटमा केही गर्न पाउँदैन, टप पनि झार्न पाउँदैन, क्यान्टिलिभर स्ल्याबहरू यताउति गर्न पाउँदैन। ओन्ली विन्डो चाहिँ हामीले खोल्न पाउँछौँ, झ्याल चाहिँ खोल्न पाउँछौँ, बाँकी केही काम गर्न पाउँदैन। र टप झार्नलाई भयो, टप राख्नलाई भयो, अथवा त्यहाँ बाल्कुनी राख्नलाई हामीले चाहिँ 3 फिट अथवा 2 फिट चाहिँ एक्स्ट्रा छोड्नुपर्ने हुन्छ है। यो कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र इफ 13 फिटको बाटो छैन भने हामीले चाहिँ त्यो बाटोले चाहिँ 13 फिट पुर्याइ अनि 5 फिट सेटब्याक छोड्नुपर्छ। र त्यसपछि चाहिँ हामीले चाहिँ अब आफू कामकाज गर्नको लागि अलिकति हामीलाई पनि जग्गा चाहिन्छ। अगाडि अब घरको अगाडि डिजाइन गर्नु पर्यो है, क्यान्टिलिभर स्ल्याबहरू अब राख्नु पर्यो हैन, बाल्कुनीहरू राख्नु पर्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ एक्स्ट्रा 3 फिट छोड्नै पर्छ। भनेपछि हामीले चाहिँ अब रोड सपोज हाम्रो 10 फिटको रहेको छ भने रोडलाई 13 फिट पुर्याउनु पर्छ। र 13 फिट पुर्याउनले के गर्नुपर्छ, र 13 फिट पुर्याउनले के गर्नु पर्यो भनेपछि 3 फिट हामीले जग्गा चाहियो त्यहाँ हैन। अब 3 फिट हाम्रो साइडतिरबाट चाहिँ 1.5 फिट दिनु पर्यो, अर्काको साइडको लागि चाहिँ हामीले 1.5 फिट छुट्याइदिनु पर्यो। र हाम्रो साइडको लागि चाहिँ अब 13 फिट पुर्याउनलाई 1.5 फिट एक्स्ट्रा छोड्नु पर्यो। भनेपछि 10 फिटको रोड रहेको छ र 1.5 फिट एक्स्ट्रा छोड्नु पर्यो। त्यसपछि 5 फिट छोड्नु पर्यो है। 5 1 6 6.5 फिट त्यो भयो। अनि 3 फिट चाहिँ हामीले एक्स्ट्रा छोड्नुपर्छ, 6 3 9 9.5 फिट जति छोड्नु पर्यो। अनि गएर तपाईँको 13 फिट रोड पुग्न गएर हाम्रो चाहिँ 8 फिट एक्स्ट्रा छुट्ने हो। र अब यदि इफ जग्गा धेरै छ भने 8 फिट मात्र नछोडौँ होइन, रोडलाई 13 फिट पुर्याएर
किन छोड्ने, बरु 12 फिट 15 फिट घरको अगाडि जति जग्गा भयो त्यति नै राम्रो। ल अब यो हाम्रो अब फुटिङको बारेमा कुरा गर्छौँ होइन। हात्ती पाइली बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ, फाउन्डेसन बनाउँदाखेरि के कुरामा ध्यान पर्छ भन्ने कुरामा कुरा गर्छौँ हामी। र यो हाम्रो चाहिँ फाउन्डेसनको डेप्थ चाहिँ हामीले 5 फिट राख्नुपर्छ है। ग्राउन्ड लेभलभन्दा चाहिँ फाउन्डेसनको डेप्थ 5 फिट राख्नुपर्छ। यो चाहिँ हामी कुरा गर्नेछौँ नर्मली रेसिडेन्सियल बिल्डिङको लागि। हामीले 1 तलेदेखि लिएर 3 तले घरको लागि कुरा गर्नेछौँ। हामी चाहिँ कमर्सियल बिल्डिङको लागि कुरा गर्ने छैनौँ। कमर्सियल बिल्डिङ जस्तै तपाईँको हस्पिटल, स्कुल, एपार्टमेन्ट, मार्केट, सुपर मार्केट यिनीहरू हुन्छ, त्यसको लागि चाहिँ छुट्टै हुन्छ। स्ट्रक्चर एनालाइसिस गरेर सबै कुराहरू निकाल्नुपर्छ। यो सबै नियमले त्यहाँ भ्यालिड गर्दैन। यो चाहिँ हाम्रो रेसिडेन्सियल बस्नलाई घरको लागि मात्र हो यो। र यो हाम्रो लोकालिटीमा बनाइन्छ त्यही घर नै हो र त्यसकै बारेमा भिडियो बनाउने गर्छु प्रायः। र हामीले फुटिङको डेप्थ चाहिँ ग्राउन्ड लेभलमा 5 फिट राख्नुपर्छ। मिनिमम चाहिँ यति राख्नै पर्छ हामीले। योभन्दा चाहिँ अब बढी पनि राख्न सक्छौँ। तर अब कस्तो ठाउँमा हामी घर बनाइरहेछौँ, माटो कस्तो छ त्यो अनुसारले पनि फुटिङको डेप्थ डिसाइड गर्नु। त्यो इन्जिनियरले गर्नुपर्छ, इन्जिनियरसँग कन्सल्ट गरेर गर्नुपर्छ। नर्मली हाम्रो लोकालिटीमा चाहिँ 5 फिट मिनिमम हुनैपर्छ। र फुटिङको साइज चाहिँ तपाईँको चौडाइ लम्बाइ चाहिँ हामीले 5 फिट राख्नुपर्छ है। र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ फुटिङको प्लान बनाएको छु। फुटिङको प्लान चाहिँ 5 फिट बाई 5 फिटको रहेको छ। र यसमा चाहिँ कलम चाहिँ हामीले 12 इन्च बाई 12 इन्चको चाहिँ अनिवार्य रूपमा राख्नै पर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ यहाँ 12 mm को बार 4 इन्च सेन्टर टु सेन्टर अन बोथ साइड रहेको छ। यो 4 इन्च नभएर तपाईँ 5 इन्च सेन्टर टु सेन्टरमा पनि राख्न सक्नुहुन्छ। 5 इन्च पनि राख्दा केही फरक पर्दैन। यो तपाईँ प्लान अब क्रस सेक्सनको बारेमा कुरा गरौँ। हामीले चाहिँ यो तलको चाहिँ फुटिङको साइज चाहिँ 5 फिट भइ नै हाल्यो। अब त्यसपछि हामीले चाहिँ खाल्डो खनिसकेपछि के गर्ने, 5 फिटको खाल्डो खनिसकेपछि हामीले चाहिँ अब त्यहाँ ब्रिक सोलिङ गर्नुपर्छ। ब्रिक सोलिङ अथवा स्टोन सोलिङ, ब्रिक सोलिङ गर्ने 3 इन्चको। त्यसपछि पिसिसी ढलान गर्नुपर्छ। पिसिसी भन्दा चाहिँ के भनेपछि तपाईँको सिम्पल सिमेन्ट, स्यान्ड अनि बालुवाको मिक्सचरले चाहिँ पिसिसी भन्छ। भने पिसिसीको चाहिँ रेसियो चाहिँ हाम्रो 1:3:6 राख्नुपर्छ। यो 1 बोरा, यसको मतलब चाहिँ के भयो भने 1 बोरा सिमेन्ट, 3 बोरा बालुवा अनि 6 बोरा गिटी भयो 3 इन्चको। त्यो ढलान गरिसकेपछि हामीले चाहिँ जाली राख्नुपर्छ। र यसको क्लियर कभर चाहिँ हामीले 2 इन्चसम्म दिनुपर्छ है। 2 इन्च भनेपछि 50 mm सम्म क्लियर कभर दिनुपर्छ। डन्डी अनि यो तपाईँको पिसिसीको ग्याप चाहिँ 50 mm को हुनु पर्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब यो चाहिँ त्यसपछि चाहिँ यो पिसिसी जाली राखिसकेपछि 10 यो चाहिँ हाम्रो अब साइडको चाहिँ 10 इन्च राख्नुपर्छ। त्यसपछि 1 फिट 6 इन्च यो भइ नै हाल्यो। र 6 इन्च यो राख्नुपर्छ। यो सबै गर्दा गर्दै हाम्रो चाहिँ अब यहाँ माथि चाहिँ हामीले चाहिँ फुटिङ बिम राख्नुपर्ने हुन्छ। र फुटिङ बिममा चाहिँ हामीले चाहिँ 4वटा 16 mm को कर्नर बार युज गर्नुपर्छ है। अनि 2टा चाहिँ 12 mm को बार युज गर्नुपर्छ। र यो कलुममा भयो, कलुममा चाहिँ हामीले 4वटा 16 mm को कर्नर बार अनि 4वटा 12 mm को साइड बार युज गर्नुपर्छ। यही नै नियम रहेको छ हाम्रो। नगरपालिकाले पनि खोज्ने भनेको यही ड्रइङ नै हो। हामीले यही अनुसार घर बनाउनुपर्छ। यो त भयो होइन। फुटिङमा हेर्नुपर्ने भनेको कुरा हामी यति नै हो है। र यहाँ चाहिँ हामीले चाहिँ यो कलमबाट लिएर आएको डन्डीले चाहिँ हामीले चाहिँ 1 फिट 6 इन्चसम्म चाहिँ यो यल सेपमा बनाउनुपर्छ। भनेपछि तपाईँको 12-18 इन्च चाहिँ मिनिमम राख्नुपर्छ। योभन्दा बढी राखेको ठिक, तर योभन्दा चाहिँ कम राख्न भएन है। अनि यता यो साइडतिर पनि त्यस्तै हो। सबै डन्डीले चाहिँ हामीले यल सेपमा फोल्ड गर्नुपर्छ। अब कलममा चाहिँ हेर्दाखेरि हामीले चाहिँ कलमको साइज त अब नगरपालिकाले तोकिदिएको छ। हाम्रो नर्मल रेसिडेन्सियल घरको चाहिँ 12 इन्च बाई 12 इन्चको राख्नुपर्छ। 4वटा चाहिँ 16 mm को कर्नर बार अनि 4वटा 12 mm को साइड बार अनि 8 mm को टाइज। यो टाइज भन्दा के पछि तपाईँको रिङ, लोकल भाषामा रिङ भन्छौँ। रिङको साइज चाहिँ 8 mm को राख्नुपर्ने हुन्छ। र यो तपाईँ हेर्न सक्नुहुन्छ यो टाइज आएर यसरी फोल्ड भएको छ, बेन्ड भएको छ। यो चाहिँ यसको चाहिँ लेन्थ कति राख्ने भनेपछि तपाईँको 3 इन्च मिनिमम राख्नुपर्छ। यसको बिल्डिङ कोड अनुसार, हाम्रो एनबिसी कोड अनुसार अथवा इन्डियन स्ट्यान्डर्ड कोड अनुसार हामीले 3 इन्च मिनिमम राख्नै पर्ने हुन्छ। र यहाँ हेर्न सक्छु तपाईँ सपोज यो हाम्रो चाहिँ प्लिन्थ बिम भयो, यसको पनि साइज 12 इन्चको भयो। अनि त्यसपछि हामी चाहिँ डन्डी राख्छौँ। कलमको साइज अब यो डन्डी राख्दाखेरि चाहिँ यो हाम्रो चाहिँ 400 र 412 को हुन्छ होइन। अनि त्यो टाइज राख्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यो तपाईँको लगभग 2 फिटसम्म यनलटसम्म चाहिँ हामीले चाहिँ यो रिङलाई चाहिँ अलिक क्लोज बाँध्नुपर्छ। यनलट भनेपछि तपाईँको नियर अबाउट 2 फिटसम्म चाहिँ हामीले 8 mm को डन्डीले चाहिँ 3 इन्चसम्म राख्नुपर्छ। त्यसपछि ग्याप बढाउँदै त्यसपछि 5 इन्च राख्यो। फेरि त्यहाँ यहाँ छेउबाट चाहिँ यनलटसम्म भनेपछि तपाईँको 2 फिटसम्म चाहिँ 3 इन्चमा 8 mm 5 टाइज 3 इन्च सेन्टर डिस्टेन्समा राख्नुपर्छ। त्यसपछि बिचमा चाहिँ अलिक ग्याप बढाउने। र यहाँ हेर्नुहुन्छ यो डन्डी चाहिँ यहाँ जोइन गर्ने ठाउँ चाहिँ यो हो। जोइन कतिमा गर्ने भनेपछि तपाईँको HC/4 तलबाट HC/4 र माथिबाट HC/4। HC भनेपछि तपाईँको हाइट अफ कलम कति छ हाम्रो 9 फिट छ। 9 फिटलाई 4 ले डिभाइड गर्ने अनि बिचमा चाहिँ हामीले जोइन
जोइन गर्ने। र यहाँ चाहिँ कलममा त हामीले 8 वटा डन्डी युज गर्नुपर्छ र यो 8 वटा डन्डीलाई चाहिँ हामीले एक ठाउँमै जोइन गर्न पाउँदैनौँ। 4 वटा चाहिँ यो ठाउँमा जोइन गऱ्यो अनि 4 वटा चाहिँ माथि लगेर जोइन गर्नुपर्छ। एकै ठाउँमा जोइन गऱ्यौँ भने हामीले अर्थक्वेक आउँदाखेरि, भूकम्प आउँदाखेरि यहीँबाट क्र्याक हुने सम्भावना बढी हुन्छ र कलम फेल हुन्छ हाम्रो। त्यही भएर 4 वटा यहाँ जोइन गरेर 4 वटा माथि। र एउटा कुरा के ख्याल गर्नुपर्छ भने 4 वटा डन्डी यहाँ जोइन गर्ने बेला चाहिँ हामीले 4 वटै एक लेभलमा चाहिँ जोइन गर्नु भएन। 2टा तल 2टा माथि यसो जिगज्याग लेभलमा चाहिँ जोइन गर्नु पर्यो। अब कलममा हामीले जान्नुपर्ने भनेको कुरा यति नै हो। र यहाँ हेर्न सक्नुहुन्छ यो हामीले बिम लिएर आउँदाखेरि बिम चाहिँ कलममा छिराउँदाखेरि यहाँ चाहिँ यल सेपमा बेन्ड गर्नुपर्छ। यो माथिको डन्डीले चाहिँ तल लिएर आउने अनि तलको डन्डीले चाहिँ माथि लिएर आउने। यहाँ केयरफुल भएर हेर्नुहोस् है, यो कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ हामीले। नगरपालिकाको ड्रइङ गर्दा पनि यो कुरामा ख्याल गर्नुपर्छ। यो सबै अर्थक्वेक रेजिस्टेन्स स्ट्रक्चरको लागि यो सबै हामीले गर्नै पर्ने हुन्छ। र यो कति राख्ने भनेपछि तपाईँको यो साइडदेखि यो फेसदेखि तपाईँको यहाँसम्म चाहिँ कम्तीमा 3 फिट चाहिँ हुनुपर्छ। यो टोटल यहाँदेखि माथिसम्म यो कम्तीमा 3 फिट हुनुपर्छ। कलममा यति नै हो। अब बिमतिर जाउँ। अब बिम चाहिँ मैले यहाँ एउटा क्रस सेक्सन बनाएको छु। यहाँ पनि मैले पुरै डिटेल हालिदिएको छु। पहिला बिमको साइजको कुरा गरौँ। क्रस सेक्सनको बारेमा हाम्रो बिमको साइज चाहिँ नर्मली 9 इन्च बाई 12 इन्चको राख्नुपर्ने हुन्छ अथवा 10 इन्च बाई 12 इन्चको राख्नुपर्ने हुन्छ। कुरा भनेको त्यही नै हो हाम्रो। र यसमा चाहिँ 4 वटा चाहिँ कर्नर 16 mm को राख्नुपर्छ र एउटा डन्डी माथि एउटा डन्डी तल त्यो चाहिँ 12 mm को राख्नुपर्ने हुन्छ। टप एन्ड बटम बार 12 mm को राख्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले स्टिरअप, यसले चाहिँ स्टिरअप भन्छौँ अथवा टाइज भनौँ, कुरा एउटै नै हो। र यसमा पनि हामीले 8 mm को स्टिरअप रिङ युज गर्नुपर्छ र यो पनि 3 इन्च हुनु पर्यो है। यो बेन्ड भएको स्टिरअप चाहिँ यो 135 डिग्रीमा चाहिँ यो बेन्ड गर्नुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो हामीले। अब यहाँ हेरौँ येलो सेक्सनमा। येलो सेक्सनमा हेर्दाखेरि चाहिँ हाम्रो कलमको साइडबाट चाहिँ यो फर्स्ट रिङ लाउँदाखेरि, फर्स्ट स्टिरअप लाउँदाखेरि हामीले चाहिँ 50 mm छोड्नु पर्यो। 2 इन्च छोडेर अनि त्यसपछि स्टिरअप लाउनुपर्छ। यसमा पनि स्टिरअप लाउनु भनेको कलम जस्तै नै हो। तपाईँको यो कलमको छेउछेउमा चाहिँ अलि नजिक लाउनुपर्छ होइन, अनि बिचमा चाहिँ अलि टाढा लाउनु पर्यो। र 2D सम्म चाहिँ हामीले चाहिँ यो नजिक लाउनुपर्छ। 8 mm फाइट टाइज अनि 3 इन्च सेन्टर टु सेन्टर डिस्टेन्समा 2 फिटसम्म चाहिँ हामीले यो 3 इन्च सेन्टर टु सेन्टर डिस्टेन्समा चाहिँ यो रिङ लाउनु पर्यो। त्यसपछि बिचमा चाहिँ 5 इन्चको राख्दा पनि केही फरक परेन। फेरि यहाँ 2D सम्म चाहिँ 2 फिटसम्म चाहिँ यो फेस कलमको यो फेसदेखि 2 फिटसम्म चाहिँ हामीले चाहिँ 3 इन्च सेन्टर टु सेन्टर डिस्टेन्समा हाल्नु पर्यो। यहाँ पनि त्यस्तै हो, यहाँ पनि त्यस्तै हो, सेम। र यो बिमको बारेमा नै मैले एउटा डिटेलमा भिडियो बनाएको छु बिम र कलमको बारेमा। त्यहाँ गएर तपाईँले डिटेलमा सबै हेर्न सक्नुहुन्छ। अब कुरा हो ल्याबको। अब ल्याब कति राख्ने भनेपछि पहिला चाहिँ ल्याब बुझौँ। ल्याब भनेको के हो? अब हाम्रो चाहिँ डन्डी चाहिँ तपाईँको 12 मिटरको हुन्छ है। अब 12 मिटरको डन्डी चाहिँ नपुग्न नि सक्छ, कतै जोइन गर्नुपर्ने हुन्छ, हाम्रो जोइन गर्ने अवस्था हुन्छ। त्यही बेला चाहिँ के गर्नुपर्छ भनेपछि ल्याब गर्नुपर्छ। 2टा डन्डीले चाहिँ मर्ज गरेर त्यहाँ चाहिँ बाँध्नुपर्छ त्यसले। अब त्यो कुन ठाउँमा राख्दाखेरि ठिक बेटर हुन्छ भनेपछि तपाईँको यो 2D छ नि, यो 2D को नजिक राख्नुपर्छ। तपाईँको यो जोइन्टमा राख्यो भने चाहिँ एकदम राम्रो हो है। अनि माथिको डन्डीले चाहिँ यहाँ बिचमा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ, किनकि यहाँ तपाईँको यो कम्प्रेसिभ जोन भयो, तलको टेन्सन जोन भयो, माथिको कम्प्रेसिभ जोन भयो। माथिको डन्डीले चाहिँ यहाँ जोइन गर्दा हुन्छ, तर तलको डन्डी चाहिँ भुलेर पनि यो जोनमा चाहिँ जोइन नगर्नु। 2D सम्म हुनु पर्यो कि त यहाँ हुनुपर्छ, यहाँ तल त्यो चाहिँ एकदम पर्फेक्ट ठाउँ हो ल्याब चाहिँ। ल्याब चाहिँ कति राख्नुपर्छ भनेपछि 45 र 5 भनेको तपाईँको डायमिटर अफ कर्नर बारको डायमिटर कति छ त्यति नै राख्ने हो। यो त भयो हाम्रो बिमको कुरा। अब कुरा गरौँ हामी स्ल्याबको कुरा। अब स्ल्याबमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। स्ल्याबमा चाहिँ हामीले युज गर्ने भनेको तपाईँको कुन स्ल्याब हो भनेपछि क्र्याङ्क बार सिस्टम स्ल्याब हो। क्र्याङ्क बार भनेपछि के, क्र्याङ्क बार भनिन्छ अथवा बेन्ड अप बार भनिन्छ। बारले चाहिँ बेन्ड गरेर डन्डीले बेन्ड गरेर युज गर्छौँ हामी। यो क्रस सेक्सन बुझ्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बारले माथि लाने, बेन्ड गरेर सिधै लाने तल, अनि यहाँ माथि लाने बेन्ड गरेर, अनि फेरि यसलाई चाहिँ यहाँ लगेर कट पिसमा छोड्नु पर्यो। चाहिँ कतिमा बेन्ड गर्ने भनेपछि तपाईँको 45 डिग्रीको एङ्गलमा बेन्ड गर्नुपर्छ। र यो चाहिँ यहाँ कति लेन्थसम्म बेन्ड गर्ने, यहाँ छेउमा चाहिँ तपाईँको कलमको छेउमा चाहिँ हामीले चाहिँ 0.15 यलमा बेन्ड गर्नु पर्यो। यल भनेको चाहिँ के भनेको तपाईँको 2टा बिमको डिस्टेन्स, हाम्रो इफेक्टिभ डिस्टेन्स कति छ, यो 13 फिट छ। 0.15 इन्टु 13 फिट गर्दाखेरि लगभग यति नै आउँछ, हामीले त्यति नै राख्यौँ। र हामीले चाहिँ स्ल्याबमा चाहिँ कतिको डन्डी युज गर्ने, 10 mm को डन्डी युज गर्नुपर्छ। र यो सर्टर डाइरेक्सनमा 10 mm, र लङ्गर डाइरेक्सनमा हामीले 8 mm को डन्डी पनि युज गर्न सक्छौँ। तर म के भन्छु भने दुवै साइडतिर तपाईँ यो 5 इन्च नराखेर 6 इन्च सेन्टर टु सेन्टर डिस्टेन्समा राख्नुहोस्। 10 mm को डन्डी युज गर्दाखेरि 6 इन्च सेन्टर टु सेन्टर डिस्टेन्स राख्नुहोस्, एकदम बेटर हुन्छ। र यता चाहिँ हामीले यहाँ 2टा बार देख्न सक्नुहुन्छ, एउटा माथि अनि एउटा तल आएको छ बेन्ड भएर। अब यो माथिको चाहिँ कति राख्ने भनेपछि कतिमा लगाएर
कट गर्ने, यो चाहिँ कुन बार कट भएको छ, यहाँ तल तल बार आएर यहाँ बेन्ड भएर माथि माथि आएर यहाँ माथिसम्म आएर कट भएको छ। अनि हेर्नुहोस् है कुन बार यहाँ बेन्ड भएको छ, तल तल बार आएर माथि गएर अनि यहाँ आएर कट भएको छ। यो माथि कतिसम्म कट गर्ने भनेपछि यो सेन्टरबाट 0.3 यलमा यो कट गर्नुपर्छ। अब यल भनेको चाहिँ के भनेपछि 13 फिट भयो यो डिस्टेन्स, अनि लगभग यति नै आउँछ। त्यस्तै गर्ने सेम यहाँ पनि त्यस्तै हो र यहाँ पनि त्यस्तै 0.2 फिट आयो। तल तपाईँको चाहिँ यो कतिमा बेन्ड गर्ने भनेपछि तपाईँको सेन्टरदेखि 0.25 यलमा लगभग 3 फिट 3 इन्च आउँछ। यल भनेपछि तपाईँको यो, अनि युएल भनेपछि तपाईँको यो डिस्टेन्स भयो। स्ल्याबमा हामीले जान्नुपर्ने भनेको कुरा यति नै हो। यसको क्लियर कभर चाहिँ स्ल्याबको चाहिँ हामीले 15 mm चाहिँ राख्नुपर्छ, तलबाट हाफ इन्च जति क्लियर कभर राख्नुपर्छ है। यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। र हामीले चाहिँ दुईवटा डन्डीलाई जोइन गर्दाखेरि यो एरियामा चाहिँ हामीले जोइन गर्नु पर्यो, बिचमा चाहिँ कहिले जोइन नगर्नुहोस्, यो एरियामा जोइन गर्नुहोस् र एक पछि अर्को एउटा डन्डी जोइन गरिसकेपछि अर्को करस्पोन्डिङ डन्डीले चाहिँ सिङ्गै राखेर फेरि अर्को करस्पोन्डिङ डन्डीले चाहिँ जोइन गर्नु पर्यो। र अब हामी कुरा गर्नेछौँ बिम कलम स्ल्याबको बारेमा कुरा भइसक्यो। अब डिफ्रेन्ट कम्पोनेन्टको बारेमा कुरा गर्छौँ। रुमको साइज कति राख्ने, हलको साइज। यहाँ हेर्नुहोस्, यसको बारेमा मैले एउटा डिटेलमा भिडियो बनाएको छु है, त्यो भिडियो गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र यहाँ सर्च एकचोटि रुमको साइज चाहिँ प्रायः हाम्रो नर्मली युज हुने भनेको 10 फिट बाई 12 फिट हो, 12 फिटको 14 फिट हो है। यो चाहिँ बढी युज हुन्छ र अरू पनि युज गर्न सक्नुहुन्छ, आफ्नो डिजायर हुन्छ। हलको साइज चाहिँ 12 बाई 14, 14 बाई 16 हुन्छ। टोइलेट बाथरुम यो इन्टरनलको लागि यो चाहिँ पर्फेक्ट हुन्छ है। अनि एक्सटर्नलको लागि 5 फिट बाई 7 फिट बढी नै युज हुन्छ हाम्रो नेपालमा, र कसैले 6 फिट बाई 8 फिटको पनि युज गर्नुहुन्छ। यो चाहिँ अलिक ठुलो भयो। पूजा रुम चाहिँ यही नै हो स्ट्यान्डर्ड साइज। किचन भनेको 8 फिट बाई 10 फिट हो अथवा 10 फिट बाई 12 फिटको। प्रायः हाम्रो चाहिँ 8 फिट बाई 10 फिटको युज हुन्छ। प्यासेज भनेको चाहिँ तपाईँको घरमा कोही मान्छेले घर बनाएको बिचमा प्यासेज राख्नुहुन्छ अथवा कतै प्यासेज राख्नुहुन्छ। प्यासेजको चाहिँ मिनिमम विड्थ चाहिँ 5 फिट चाहिँ हुनुपर्छ है। योभन्दा चाहिँ कम भयो भने चाहिँ अलिक कन्जस्टेड जस्तो फिल हुन्छ। अनि सब प्यासेज पनि हुन्छ, सब प्यासेज चाहिँ 4 फिट मिनिमम हुनै पर्यो। स्टेयरकेसको साइज तपाईँको 7 फिट विड्थ अनि लगभग 11 फिटको चाहिँ हाम्रो क्लियर डिस्टेन्स चाहिन्छ स्टेयरकेस राख्नलाई। रुम हाइट चाहिँ हामीले 10 फिट युज गर्ने हो। 10 फिट रुम हाइट। अनि स्ल्याबको थिकनेस चाहिँ हामीले कति युज गर्छौँ भनेपछि 5 इन्चको युज गर्छौँ। हामीले जान्नुपर्ने भनेको कुरा यही सब नै हो है। अब यहाँहरू अदर्समा हामीले चाहिँ डोर विन्डोको कुरा गर्छौँ। डोर चाहिँ हामीले चाहिँ नर्मल डोर चाहिँ हामीले 3 फिट बाई 7 फिटको युज गर्छौँ। टोइलेट बाथरुमको लागि चाहिँ अथवा पूजा कोठाको लागि भयो, फर अदर्सको लागि चाहिँ हामीले 2 फिट 6 इन्च बाई 6 फिट 6 इन्चको हामीले युज गर्छौँ। 2.5 फिट बाई 6.5 फिटको युज गर्छौँ। यो माथिल्लो तलामा पनि युज गर्ने 6.5 फिटको हाइट। तलमा चाहिँ 3 फिट बाई 7 फिटको युज गर्ने। माथिल्लो तलामा चाहिँ हामीले 3 फिट बाई 6.5 फिटको पनि युज गर्न सक्छौँ है। विन्डोको नर्मल साइज चाहिँ हाम्रो 5 फिट बाई 4 फिट नै हो। भेन्टिलेसनको यो हो भयो। अनि आउटर वाल घर लगाउँदाखेरि हामीले आउटर वाल चाहिँ 9 इन्चको लाउनुपर्छ र इनर वाल चाहिँ 5 इन्चको लाउनुपर्छ जहिले पनि। यो कुरामा चाहिँ ख्याल गर्नु है। कतिपय मान्छेहरूले के गर्छ भने आउटर वाल पनि 5 इन्चको लगाइदिन्छ। त्यो चाहिँ अलि बस्न लायक अनकम्फर्टेबल नै हुन्छ घरमा। जाडोमा बढी जाडो हुने, गर्मीमा बढी गर्मी हुन्छ। प्यारापेट वाल चाहिँ हामीले चाहिँ 2.5 फिटको युज गर्छौँ, प्रायः 3 फिटको पनि युज गर्नुहुन्छ कसैले, आफ्नो इच्छा अनुसार। बालकुनी प्यारापेट पनि त्यही हो। र अब हामी कुरा गरौँ मेन कुरो भनेपछि तपाईँको कङ्क्रिट। यो ढलान गर्दाखेरि चाहिँ त्यसको चाहिँ ढलानको बारे हो। ढलान कति, सिमेन्ट स्यान्ड अनि एग्रिगेट कति राख्ने, सिमेन्ट बालुवा गिटी कति राख्ने भनेपछि ढलान गर्दाखेरि हामीले M20 को रेसियोमा ढलान गर्नु पर्यो। अब M20 भन्दा चाहिँ के भनेपछि तपाईँको यमले चाहिँ मिक्स डिजाइन अफ कङ्क्रिटलाई जनाउँछ र 20ले चाहिँ तपाईँको कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिटले तपाईँको कति कम्प्रेसन सहन सक्छ त्यसले चाहिँ 20ले जनाउँछ। यसको न्युटन चाहिँ न्युटन पर mm स्क्वायर हुन्छ। र M20 भनेपछि के भनेको तपाईँको 20 भनेपछि तपाईँको 28 दिन कङ्क्रिटलाई पानीले क्युरिङ गरेर आएको चाहिँ मिनिमम स्ट्रेन्थ। र यो कङ्क्रिट ढलान गर्दाखेरि हामीले चाहिँ कति सिमेन्ट बालुवा कति हाल्नुपर्छ भनेपछि अनि गिटी चाहिँ तपाईँको 1.5-3 को रेसियोमा चाहिँ ढलान गर्नुपर्छ। बिम कलम स्ल्याब सबै चाहिँ 1.5-3 को रेसियोमा नै ढलान गर्नुपर्छ। अब 1.5-3 भनेपछि के भनेपछि तपाईँको 1 बोरा सिमेन्ट 1.5 बोरा बालुवा अनि 6 बोरा गिटी चाहिँ हाल्नु पर्यो। अब यो कङ्क्रिट ढलान गर्दा चाहिँ हामीले चाहिँ 1.5-3 को रेसियोमा चाहिँ ढलान गर्नुपर्छ। यो 1.5-3 भन्दा चाहिँ के भनेपछि तपाईँको 1 बोरा सिमेन्ट 1.5 बोरा बालुवा अनि 6 बोरा गिटी हालेर ढलान गर्नु पर्यो। बिम कलम स्ल्याब सबमा चाहिँ ढलान गर्दाखेरि यही रेसियो नै युज गर्ने हो हामीले।
वाल मेसोर्ने वाल लाउँदाखेरि हामीले चाहिँ बाहिर 9 इन्चको वाल लाउँछौँ। 9 इन्चको वाल लाउँदा चाहिँ हामीले चाहिँ 1:5 को रेसियोमा चाहिँ त्यसको मसला बनाउनुपर्छ। अब त्यसलाई हामीले मोटार पनि भन्छौँ, इन्जिनियरिङमा मोटार भन्छ। मोटारको रेसियो चाहिँ 1:5 फर 9 इन्च वाल अनि फर 5 इन्च वाल 1:4 राख्नुपर्छ। 1 बोरा सिमेन्ट अनि 4 बोरा बालुवा अनि 9 इन्चको वालको लागि चाहिँ 1 बोरा सिमेन्ट अनि 5 बोरा बालुवा। अब प्लास्टर पनि एकदमै महत्त्वपूर्ण रहेको छ। अब प्लास्टर गर्दाखेरि चाहिँ हामीले 2 किसिमको प्लास्टर गर्ने गर्छौँ प्रायः। बाहिर चाहिँ हामीले बाहिर चाहिँ प्लास्टर गर्नेको रेसियो फरक हुन्छ र भित्र चाहिँ फरक हुन्छ। बाहिर प्लास्टर गर्दाखेरि चाहिँ हामीले चाहिँ रेसियो 1:4 राख्ने गर्छौँ। 1 बोरा सिमेन्ट 4 बोरा बालुवा र भित्र प्लास्टर गर्दाखेरि रुमभित्र प्लास्टर गर्दाखेरि 1:5 को रेसियोमा राख्ने गर्छौँ। 1 बोरा सिमेन्ट अनि 5 बोरा बालुवा। यो किन फरक भएको हो भनेपछि तपाईँको भित्र चाहिँ बाहिर चाहिँ हामीले हाम्रो घरले चाहिँ वेदर इफेक्ट चाहिँ खेप्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ प्लास्टरको चाहिँ हामीले बढी नै सिमेन्ट हाल्छौँ। बाहिर चाहिँ हामीले चाहिँ अब कुरा गर्ने भनेको चाहिँ यति नै हो र प्लास्टरको थिकनेस चाहिँ हामीले चाहिँ 12 देखि 15 mmसम्म राख्नुपर्ने हुन्छ है। यो कुरामा चाहिँ ख्याल गर्नु, योभन्दा बढी चाहिँ दिनुहुन्न र प्लास्टर चाहिँ उक्किएर जाने त्यस्तो चाहिँ सिस्टम आउँछ अनि पछि गाह्रो हुन्छ। आज हामीले कुरा गर्ने भनेको यी सब नै। लास्टमा के भन्न चाहन्छु भने यदि यो भिडियो हजुरको लागि हेल्पफुल भएको छ भने यो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र यो मेरो पुरै भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई मनैदेखि धन्यवाद छ है। र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।